जितको एकदम नजिक पुगेर हारिरहेको छौँ होइन. एन्ड आई डोन्ट थिङ्क कि हामीले एउटा पनि गेम गुमाउनु पर्ने हो यो टुरबाट चाहिँ, जुन तरिकाले हामी खेलिरहेको थियौँ होइन इन बिट्विन, अनि लास्टमा गएर त्यो कन्ट्रोलहरू चाहिँ लुज भइरहेको थियो हाम्रो तर्फबाट, चाहे त्यो फर्स्ट गेम ओमानसँगको होस्, चाहे त्यो युएसएसँगको 274-वाला गेम होस् र आजको गेम पनि. सो स्मल स्मल प्याचेस जहाँ चाहिँ हामी एउटा पार्टनरसिप बिल्ड गर्छौँ, त्यसपछि कोल्याप्स भइरहेको छौँ, चाहे त्यो टप अर्डरदेखि होस्, चाहे त्यो लोअर मिडल अर्डर होस्, मिडल अर्डर होस्, त्यो सानो सानो प्याचेसहरू चाहिँ जुन ब्याड प्याचेसहरू आइरहेको छ त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नु एकदम जरुरी छ. र दिस सिरिज वाज ए गुड लेसन फर अल अफ अस. बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ. वी वर सो कन्फिडेन्ट अफ ह्याभिङ चारवटै गेम जित्ने अवस्थामा पनि थियौँ, लाइक म पहिला पनि भनेको थिएँ, र एकदम जितको नजिक पुगेर यो तरिकाले हार्नु चाहिँ आई थिङ्क इट रियली सोज हामी कहाँ छौँ अहिले, र अझै कति कुराहरू चाहिँ हामीले यहाँबाट सुधार गर्नुपर्ने जरुरी छ. आई थिङ्क त्यो सबै कुराहरू अब मिस चाहिँ खासै धेरै केही कुराहरू मिस भइरहेको छैन. अब अपोनेन्टले पनि भनौँ न त्यो एउटा जब सर्टेन पिरियडमा विकेटहरू गइरहेको हुन्छ, त्यसपछि चाहिँ दुईजना ब्याट्सम्यानले आएर चाहिँ त्यो खासै रिस्क लिँदैन होइन. त्यसले गर्दा त्यो स्मल स्मल एरियाजहरूमा चाहिँ उहाँहरूले चाहिँ पार्टनरसिप बिल्ड गर्दा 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 अब भनौँ अब हामीले सबै कुराहरू पनि एकैचोटिमा ट्राई गर्न मिल्दैन होइन. अट्याकिङ होस् चाहे डिफेन्सिभ हो, हामी सबै कुराहरू आज ट्राई पनि गरिरहेको थियौँ होइन. त्यो बिचमा चाहिँ अब दुईजनाले राम्रो इनिङ पनि खेलेको अर्को ओपोनेन्ट टिमबाट. बट ह्याभिङ सेड द्याट अब विकेट टेकिङ अप्सन्सहरू कसरी निकाल्न सकिन्छ, अब भनौँ न अब म बाहेक कसले अरू पनि स्पिनरहरू जो पनि हुनुहुन्छ, अब भनौँ न सबैजनाले राम्रो नै गर्नुभएको छ थ्रु आउट द टुर्नामेन्ट. बट अब विकेट टेकिङ अप्सन्सहरू पनि हेर्नुपर्ने हुन्छ हामीले होइन. एक दुई विकेट हामी धेरै खासै अब चार पाँच विकेटकै कुराहरू पनि गर्दैनौँ. अब भनौँ न अब अट्याकिङ गर्नको लागि म पनि छु, तर अब भनौँ अर्को एन्डबाट एक दुई विकेटहरू पनि आइरहेको हुन्छ भने द्याट वुड डेफिनेटली रियली हेल्प द टिम. आई थिङ्क अब इट्स ए प्रेटी यङ साइड होइन. अब यङ साइड हुनुको कारणले पनि अब खासै धेरै एक्सपिरियन्स हामी सबैसँग छैन होइन. म पनि एज ए क्याप्टन नयाँ नै छु, अब अझै धेरै कुराहरू सिक्नुपर्ने बाँकी नै छ मैले पनि होइन. देयर लोड अफ एरियाज जहाँ चाहिँ हामी सबैजनाले इम्प्रुभ गर्नुपर्ने छ. अब मैले पनि सायद अब बोलिङमा अझै राम्रो गर्न सक्थेँ होला होइन यो टिमबाट. र सबभन्दा ठुलो अब भनौँ न मै त्यो एउटा ब्लेम लिन्छु, किनभने अब मैले सायद सोचेँ जस्तो राम्रो पनि गर्न सकेको छैन यो टुर्नामेन्टमा होइन. सो आउँदो गेमहरूमा चाहिँ अब चुनौती हुनेछ हाम्रो लागि, कसरी यहाँबाट हामी प्रिपेयर गर्छौँ होइन. मोर देन टिम अब भनौँ न टिमले आफ्नो सबैजना यङ हुनुहुन्छ, सबैजनाले राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ होइन. अब अनफोर्चुनेटली सधैँ भइरहेको छैन, तर अब भनौँ न बिङ ए लिडर अब मैले यति धेरै गेमहरू खेलिसकेको छु, र आई थिङ्क त्यो अहिले पनि यो सिरिजमा यो चार गेममा चाहिँ अब मैले सोचे जस्तो चाहिँ मेरो पर्फर्मेन्स आएको थिएन अहिले पनि, र सायद त्यो पनि एउटा टिमको लागि एकदम भनौँ न राम्रो हुन सकेन त्यो एउटा पोइन्टतिरबाट पनि. र आउने गेमहरूमा जति हुनसक्छ म पनि आफ्नो तर्फबाट पनि अझै सुधार गर्नुपर्ने हेर्नेछु.